गुन्जन्छन् यही भाकामा नै हाम्रा डाँडा पाखा खेतबारी, रुन्छन् लेखदेशी अनि भन्ज्याङ चौतारी। दुःख व्यथा बिसाउने साह्रै मन रमाउने कार्यक्रम लोकमाला लोकदोहोरी। नमस्कार। विगत 4 महिनादेखि तपाईँ प्रतीक्षारत हुनुहुन्थ्यो, कहिले आउँछ नयाँ श्रृङ्खला, कहिले हामी जनता टेलिभिजनबाट शनिबार विशेष आउने लोकदोहोरीबाट रम्न र रमाउन पाउँछौँ भनेर प्रतीक्षारत हुनुहुन्थ्यो। लकडाउन पछि हामी सामाजिक दूरीसँगै भौतिक दूरी राख्दै आज पहिलोचोटि यो छायाङ्कन हामीले जनता टेलिभिजनको स्टुडियोबाट, जनता टेलिभिजनको यो हलबाट प्रत्यक्ष प्रसारणमै उपस्थित भएका छौँ। नमस्कार, म शोभा त्रिपाठी। आज शनिबार विशेष लोकदोहोरी लोकमालामा प्रत्यक्ष यहाँहरूसँग उपस्थित भएकी छु। आज हामीसँग यस्तो टिम हुनुहुन्छ जो टिम लाइभ म्युजिक नेपाल ब्यान्ड काठमाडौँको दृष्टिबिन साथीहरू हुनुहुन्छ, म्युजिसियन साथीहरू हुनुहुन्छ, वाद्यवादक साथीहरू हुनुहुन्छ। टेलिभिजनकै दुनियाँमा पहिलो पटक उहाँहरू जनता टेलिभिजनको यो लाइभ लोकदोहोरी लोकमालामा उपस्थित हुनुभएको छ। यहाँलाई साथ दिनको लागि सबैभन्दा पहिला उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। विगत 4 वर्षदेखि यो कार्यक्रममा सफल वाद्यवादक साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको तपाईँले म्युजिक सुन्दै र हेर्दै आइराख्नु भएको थियो। तर आज जति पनि हाम्रो म्युजिसियन साथीहरू हुनुहुन्छ, उहाँहरूको यो टिम दृष्टिबिन साथीहरू हुनुहुन्छ। उहाँहरूले आज यहाँलाई विशेष मनोरञ्जन दिनुहुनेछ। अब म लाग्छु उहाँहरूको परिचयतर्फ। बाँसुरीतर्फ हुनुहुन्छ रमेश राई, उदयपुर बेलटारबाट। किबोर्डतर्फ हुनुहुन्छ सुरज आचार्य, मोरङबाट। ढोलकतर्फ हुनुहुन्छ ईश्वर बलामी, मकवानपुरबाट। मादलतर्फ हुनुहुन्छ अर्जुन लिम्बू, इलामबाट। त्यसै गरी मादलतर्फ आज जोर मादल रहेको छ है। मादलतर्फ नै हुनुहुन्छ जीवन ओली सङ्गीत, दाङबाट। अक्टोप्याडतर्फ हुनुहुन्छ बद्री सेवा, उदयपुर गाईघाटबाट। अबलाई भने आज हामीसँग को कलाकार हुनुहुन्छ तपाईँले देखिरहनु भएको छैन होला, किनभने हामी अलिकति टाढा छौँ है, तर तपाईँ सँगै छौँ। आज हामीसँग तपाईँको प्रिय गायक गायिका हुनुहुन्छ। तपाईँले विगतदेखि मन पराउँदै आइराख्नु भएको गायक गायिकाको हामी प्रस्तुति राख्नेछौँ। अबलाई म ओजेल पर्दै उनै गायक गायिकालाई यो माइक हस्तान्तरण गर्दै उहाँहरूकै प्रस्तुतिबाट मनोरञ्जन लिनुहोला। जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुक, जनता लाइभ पेज, हाम्रो वेबसाइट जनता समाचार.com-बाट हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। अब म लाग्छु चर्चित लाइभ दोहोरीकी गायिका बबिता बानिया जेरी र उहाँको स्वामीज्यू पाल्नु भएको छ शङ्कर छेत्री। अब लागौँ उहाँहरूको प्रस्तुतितर्फ नै। नमस्ते, म लोक तथा दोहोरी गायिका बबिता बानिया जेरी। आज लकडाउन पछिको यो पहिलो कार्यक्रममा गीत सङ्गीत दोहोरी गीत मन पराउनु हुने दर्शक श्रोतालाई मनोरञ्जन दिलाउनको लागि हामी कम्मर कसेर आएका छौँ। र आज मसँग जुवारी खेल्नको लागि मेरो आफ्नै जीवनसाथी आउनुभएको छ शङ्कर छेत्री। यहाँले देखिरहनु भएको होला। जनता टेलिभिजन र रेडियोबाट एकैसाथ कार्यक्रम हेरिरहनु हुने, सुन्नुहुने सबैलाई हाम्रो साङ्गीतिक नमस्कार। र आज अघि नै शोभा दिदीले भनिसक्नु भएको छ, लाइभ म्युजिक नेपाल ब्यान्डको दृष्टिबिन दाजुभाइहरूले हामीलाई यो कार्यक्रममा बजाएर साथ दिँदै हुनुहुन्छ। एकदमै कुशल कलाकारहरू हुनुहुन्छ। उहाँहरूलाई म शिर निहुर्याएर नमन गर्न चाहन्छु। र आज हामी गाई जात्रामा पनि हामीले यो गीत समावेश गरेका थियौँ। रेकर्डिङको तयारीमा छौँ, अडियोको काम हुँदैछ। त्यही गीत गाउने चाँजो पाँजो मिलाएका छौँ। झ्याम्मै परे रुख यता फर्कन हेरौँ तिम्रो मुख। हुन त सधैँ मुख देखिरहेको मान्छेसँग गाउँदैछु यो गीत। अलिक नदेखिया मान्छेसँग गाउनु पाए भए अर्कै आनन्द आउँथ्यो होला। तैपनि अब जुवारी खेलेर गाउँदैछौँ। गाउने होइन बुढो? अब गाउने नै हो होइन। सक्नुहुन्छ नि मसित गाउन? त्यो गाइसकेपछि थाहा हुन्छ बिस्तारै होइन, कोसिस गर्ने हो सबैजनाले।
अहिलेलाई भने झ्याम्बै परि रुख यता फर्कन हेरौँ तिम्रो मुख यो ल रमाइलो बाटोमा गरौँ है त बाते हामी। सबैजना मिलेर साथीहरु रमाइलो ल। गर्नुपर्छ तपाईँले मलाई सिकाउनु पर्छ आज हुन्छ ल, ल, धन्यवाद ल। म सिकाइहाल्छु नि टाढा छैन पानीको पँधेरो पानीको पँधेरो तिजायो कि पहिको मुख अँधेरो झ्याम्मै पर्यो झ्याम्मै पर्यो यता फर्काएर हेरौँ तिम्रो मुख पानीको पँधेरो तिजायो कि पहिको मुख अँधेरो झ्याम्मै पर्यो यता फर्काएर हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्काएर हेरौँ तिम्रो मुख। ए बुढाबुढी घरभित्र पस्ने हो घरभित्र पस्ने हो कोरोना छ घरैमा बस्ने हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख घरभित्र पस्ने हो कोरोना छ घरैमा बस्ने हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख। ए छेक्छौ बाटो बिछ्याउँछौ जाल्नी एउटा फर्या किन्दैनौ यो साल्नी झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख बिछ्याउँछौ जाल्नी एउटा फर्या किन्दैनौ यो साल्नी झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख। ए सब बन्द छ दाम काँड पाउनी हो यो वर्षा त पोहरकै लाउनी हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख दाम काँड पाउनी हो यो साल त पोहोर सालकै लाउनी हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख। ए नयाँ चाहन्छन् नारीले कति काटौँ म एउटै सारीले झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख चाहन्छन् नारीले कति काटौँ म एउटै सारीले झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख। हे सँगै बजार लिएर हिँडिथ्यौ पोहोर साल त 10वटा किनिथ्यौ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख लिएर हिँडिथ्यौ पोहोर साल त 10वटा किनिथ्यौ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख। ए केही नि छैन आफन्तै भैनीलाई किन्दै
किन्दा थियौ नि दिदी र बहिनीलाई झ्याम्मै पर्यो झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख भन्दै बहिनीलाई भन्दै बहिनीलाई किन्दा थियौ नि दिदी र बहिनीलाई झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख हे दिएको भन्दै तिमलाई रिस भाहो र तिमलाई रिस भाहो र तिमलाई पनि नदिएको कहाँ हो र झ्याम्मै पर्यो झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख तिमलाई रिस भाहो र तिमलाई रिस भाहो र तिमलाई पनि नदिएको कहाँ हो र झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख ए तिमलाई बुझ्दै गाकी छु ढिलो मलाई खासै परेन गतिलो झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख गाकी छु ढिलो मलाई खासै परेन गतिलो झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख हे अहिले किन भाकी छौ टेडी मैले किन्दियालाकी छौ नौगेडी झ्याम्मै पर्यो झ्याम्मै पर्यो केला फर्कन हेरौँ तिम्रो मुख भाकी छौ टेडी मैले किन्दियालाकी छौ नौगेडी झ्याम्मै पर्यो केता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो केता फर्कन हेरौँ तिम्रो मुख ए हिँड्नलाई त सँगसँगै हिँड्या हो जलप रहेछ उसले नै किन्द्या हो झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख सँगसँगै हिँड्या हो जलप रहेछ उसले नै किन्द्या हो झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख हे सुन र पित्तल तिमीले के चिन्थ्यौ र जल भाभै लाएर हिँड्थ्यौ र झ्याम्मै पर्यो केता फर्कन हेरौँ तिम्रो मुख तिमीले के चिन्थ्यौ र जल भाभै लाएर हिँड्थ्यौ र झ्याम्मै पर्यो केता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो केता फर्कन हेरौँ तिम्रो मुख ए कि त माग्थ्यौ कि लुस्न आइसक्थ्यौ सुन भएको भए बेचेर खाइसक्थ्यौ झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख कि लुस्न आइसक्थ्यौ सुनै भए बेचेर खाइसक्थ्यौ झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख हे भन बरु अरू के फिक्री छ के को बेच्थे मेरो नि सिक्री छ झ्याम्मै पर्यो केता फर्कन हेरौँ तिम्रो मुख बरु के फिक्री छ के को बेच्थे मेरो नि सिक्री छ झ्याम्मै पर्यो केता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो केता फर्कन हेरौँ तिम्रो मुख ए बाँकी छैनन् तिम्रा त केही पनि मेरै बाउले दिएका हुन् त्यही पनि झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख तिम्रा त केही पनि मेरै बाउले दिएका हुन् त्यही पनि झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो
बिक्री दिएर ज्वाइँ मान्ने भएका छन्, ज्वाइँ मान्ने भएका छन्। मबाट नि 8-10 लाख लका छन्। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। ज्वाइँ मान्ने भएका छन्, ज्वाइँ मान्ने भएका छन्। मबाट नि 8-10 लाख लका छन्। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। ए भो मलाई ठिक पार्न पर्दैन, ठिक पार्न पर्दैन। तिम्रो हातको एक सुकै झर्दैन। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। ठिक पार्न पर्दैन, ठिक पार्न पर्दैन। तिम्रो हातको एक सुकै झर्दैन। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। ए तिमीलाई पनि सम्झाउनु पर्या छ, सम्झाउनु पर्या छ। के को सुको 10 लाख झर्या छ। झम्मै पर्यो रु, झम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। सम्झाउनु पर्या छ, सम्झाउनु पर्या छ। के को सुको 10 लाख झर्या छ। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। ए लगायौ गफ गरेर आँट, गरेर आँट। त्यत्रो पैसा लिएर आयौ कहाँबाट। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। गरेर आँट, गरेर आँट। त्यत्रो पैसा लिएर आयौ कहाँबाट। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। हे भुली भुली किन मन जलाको, किन मन जलाको। दरबारमा जुन किरी चलाको। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। किन मन जलाको, किन मन जलाको। दरबारमा जुन किरी चलाको। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। ए बाहिर सङ्गीत भित्रको भान्सा, भित्रको भान्सा। त्यहाँ त मेरै लगानी हो कान्छा। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। भित्रको भान्सा, भित्रको भान्सा। त्यहाँ त मेरै लगानी हो कान्छा। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। हे दिएको मैले आफ्नै हो ठानी, आफ्नै हो ठानी। मेरै कमाइ लाको हो लगानी। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। आफन्तै ठानी, आफन्तै ठानी। मेरै कमाइ लाको हो लगानी। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। ए ठुलो ठुलो नबनाऊ स्वर, नबनाऊ स्वर। सुकुम्बासी हौ तिम्रो के थियो र। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। नबनाऊ स्वर, नबनाऊ स्वर। सुकुम्बासी हौ तिम्रो के थियो र। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। झ्याम्मै पर्यो रु, केटा फर्कन हेरौ तिम्रो मुख। हे कुरा सुन्दा लाइसक्यो मलाई झ्याउ, लाइसक्यो मलाई झ्याउ। बच्चा बाहिर निक्लेला नचिच्याउ। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। लाइसक्यो मलाई झ्याउ, लाइसक्यो मलाई। बच्चा बाहिर निक्लेला नचिच्याउ। झ्याम्मै पर्यो रु, झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। झ्याम्मै पर्यो रु, केता फर्कन हेरौ तिम्रो मुख। ए
थुनेर राख्दिन थुनेर छमछम नाच्ला बाउको गीत सुनेर झ्याम्मै परेर यता फर्कन हेरौँ राख्दिन थुनेर छमछम नाच्ला बाउको गीत सुनेर झ्याम्मै परेर रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै परेर रुख यता फर्कन हेरौँ तिम्रो मुख ए बाहिरै आसी हो नाच्ने बोलानी आइरन चक्की खाइराकै होला नि झ्याम्मै पर्यो केता फर्कन हेरौँ तिम्रो मुख हो नाच्ने बोलानी आइरन चक्की खाइराकै होला नि झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए ल्याइदिएको थियौ खै कहाँ धाएर फाल्दी जम्मै नमिठो लाएर झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख खै कहाँ धाएर फाल्दी जम्मै नमिठो लाएर झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए अब बच्चा जन्मिनी हाम्रो हो खानु पर्थ्यो यो बेला राम्रो हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख जन्मिनी हाम्रो हो खानु पर्थ्यो यो बेला राम्रो हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए जननीलाई टाढाको ठान्छ कि हाम्रो बच्चाले के टाढाको ठान्छ कि पिर्छ मलाई बाउ गोता जान्छ कि झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख टाढाको ठान्छ कि परको ठान्छ कि पिर्छ मलाई बाउ गोता जान्छ कि झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख हे फुल चढाउँछु भगवानलाई गर्दै जोस आमा जस्ती नराम्री नजन्मोस् झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख भगवानलाई गर्दै जोस आमा जस्ती नराम्री नजन्मोस् झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए कर्का पहिले भएको हो बिहे चमचम हुन्छ म जस्तो जन्मिए झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख भएको हो बिहे चमचम हुन्छ म जस्तो जन्मिए झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए मझै भए हिन्नी छ लम्केर के काम हुन्छ दाँत मात्रै चम्केर झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख हिन्नी छ लम्केर के काम हुन्छ दाँत मात्रै चम्केर झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए नलिगे सही बाबाको ठाउनी जुन बेला नि अँधेरो मुख लाउनी झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख बाबाको ठाउनी जुन बेला नि अँधेरो मुख लाउनी झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख
झगडा गर्ने नगरौँ हामीले काम, नगरौँ हामीले काम। कि सोचिछौ बच्चाको तिमीले नाम? झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। नगरौँ हामीले काम, नगरौँ हामीले काम। के सोचेछौ बच्चाको तिमीले नाम? झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। भगवान मान्ने उनकै फल चाख्ने हो, उनकै फल चाख्ने हो। आफू त हरे कृष्ण शिव राम भनिन्छ होइन, अब रामकै शरणमा जाने खालको चाहियो नि त। म त नाममा राम शरण राख्ने हो। झ्याम्मै पर्यो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ उनकै फल चाख्ने हो, उनकै फल चाख्ने हो। छोरो जन्मी राम शरण राख्ने हो। झ्याम्मै पर्यो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। राम शरण। हे नाम राख्नलाई म पनि हो जुट्ने, म पनि हो जुट्ने। नेताको नाम सुन्यो कि रिस उठ्ने। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। म पनि हो जुट्ने, म पनि हो जुट्ने। नेताको नाम सुन्यो कि रिस उठ्ने। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। ए ज्यान्जो गाउला परे नि हानाहान, परे नि हानाहान। त्यसो भए राख्ने त पहलमान। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। परे नि हानाहान, परे नि हानाहान। त्यसो भए राख्ने त पहलमान। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। हे मैरा खुला किन पिरलेको हो, किन पिरलेको हो। हस्पिटलमा कहिले डेट दिएको हो। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। किन पिरलेको हो, किन पिरलेको हो। हस्पिटलमा कहिले डेट दिएको हो। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। ए भाग्य राम्रो उज्यालै होला शिर, उज्यालै होला शिर। ठुलो दसैँ छेक्दैन नल्याउ पिर। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। उज्यालै होला शिर, उज्यालै होला शिर। ठुलो दसैँ छेक्दैन नल्याउ पिर। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। हे खसी काटी दसैँमा खाने हो, दसैँमा खाने हो। बच्चा बोकी ससुराल जाने हो। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। दसैँमा खाने हो, दसैँमा खाने हो। बच्चा बोकी ससुराल जाने हो। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। ए खसी भन्छौ कसैले आँट्दैनन्, कसैले आँट्दैनन्। तिम्रो घरमा बैलर नि काट्दैनन्। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। कसैले आँट्दैनन्, कसैले आँट्दैनन्। तिम्रो घरमा बैलर नि काट्दैनन्। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। हे नमानिनी घरमा ढाँटिन्छ, घरमा ढाँटिन्छ। पिर नगर यो वर्ष काटिन्छ। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। घरमा ढाँटिन्छ, घरमा ढाँटिन्छ। पिर नगर यो वर्ष काटिन्छ। झ्याम्मै पर्यो रो, झ्याम्मै पर्यो रो, केता फर्कन हेरौँ तिम्रो मुख। झ्याम्मै पर्यो रो, केता फर्कन
खोलैले त्यसको खोलैले तार्छन् अरे जनाको झोलैले झ्याम्मै पर्यो यता फर्कन हेरौँ त्यसैको खोलैले तार्छन् अरे जनाको झोलैले झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो हे झोल भनेर नगर हेला जुवानो नि चाहिन्छ यो बेला झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख नगर हेला जुवानो नि चाहिन्छ यो बेला झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख कि यो कोमल जिउ पनि आदिमा नखोज्या छ घिउ पनि झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो कोमल जिउ पनि आदिमा नखोज्या छ घिउ पनि झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो यता फर्कन हेरौँ तिम्रो ए न तर्स्यौ के तिम्रै भर पर्या छु 8-10 माना अर्डर नि गर्या छु झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख तिम्रै भर पर्या छु न तर्स्यौ के गर्या छु झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख त्यसै मेरो मन मात्रै भड्कियो झुट बोल्या थो बीचमा गीत अड्कियो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मन मात्रै भड्कियो झुट बोल्या थो गीत अड्कियो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो हे जानी तिमलाई छेउ लाउँछु र झुट बोलेर मैले के पाउँछु र झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख तिमलाई छेउ लाउँछु र झुट बोलेर मैले के पाउँछु र झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख विश्वास छैन तिम्रो केही चिजमा नै माइत गएर बस्छु म तिजमा नै झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख तिम्रो केही चिजमा नै माइत गएर बस्छु म तिजमा नै झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए बुझे तिमलाई बल्ल के भारै छ माइत जान यत्रो दोष लारै छ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख तिमलाई के भारै छ माइत जान यत्रो दोष लारै छ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख अत्यास लार यति त भा छैन बिहेपछि मासु नै खा छैन झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो यति त भा छैन बिहेपछि मासु नै खा छैन झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो हे कुरो खोल्दा सबले के ठान्छन्
सबले के ठान्छन् माइतीमा त गुन्द्रुकको झोल खान्छन् झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख सबले के ठान्छन् सबले के ठान् माइतीमा त गुन्द्रुकको झोल खान्छन् झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए खुवाकै हो तिमलाई नि इच्छा र जाँदाखेरि के खाने ज्वाइँ साहब कसो खाने मैले भने हो कि होइन तिमलाई नि इच्छा र मुख फेरेको मासुले बिच्छा र झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिमलाई नि इच्छा र तिमलाई नि इच्छा र मुख फेरेको मासुले बिच्छा र झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए म जाँदा त मनमा के पालेथे मनमा के पालेथे एक पाउल्या र जम्मै झोल हालेथे झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख मनमा के पालेथे मनमा के पालेथे एक पाउल्या र जम्मै झोल हालेथे झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए आफ्नै मान्छे निष्ठुरी बन्यो धार्नी भन्न जानेन पाउ भन्यो झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख निष्ठुरी बन्यो धार्नी भन्न जानेन पाउ भन्यो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए गफलाएर भनेको सुन्छ र एक धार्नीमा 8-10 पिस हुन्छ र झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख भनेको सुन्छ र एक धार्नीमा 8-10 पिस हुन्छ र झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए न मन खुसी न रहर मेट थियो सिङ्गै खसी चाहिनीले के भेट्थ्यो झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख न रहर मेट सिङ्गै खसी चाहिनीले के भेट्थ्यो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए एक पाउ मासु एकछिनमै भ्याएको हो ससुराली जाँदा एकछिनमै भ्याएको हो त्यो पनि मैले पैसा दिएर ल्याएको हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख एकछिनमै भ्याएको हो मैले पैसा दिएर ल्याएको हो झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए फुल जस्तो मन नबनाऊ काँडा त कहाँबाट आयो मासु ल्याउने पैसा मैले दिएको थिएँ गाडीको भाडा त झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख नबनाऊ काँडा त मैले दिएको थिएँ गाडीको भाडा त झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए पैसा मैले गोजीमा साच्या थिएँ एक पाउ मासु ल्याएपछि दसैँ आयो भनेर नाच्या थिएँ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख गोजीमा साच्या थिएँ दसैँ आयो भनेर नाच्या थिएँ झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए खुसी नै थिए मन
केही लेखिन पहिला पनि मनमा केही लेखिन तिमी आफै नाच्यौ कि देखिन झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख मनमा केही लेखिन तिमी आफै नाच्यौ कि देखिन झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख। ए जे भए नि म आफ्नै भइदिन्छु, जे पनि ससुराली भन्छ, म आफ्नै भइदिन्छु, अब जाँदा 1 किलो लैदिन्छु, झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख म आफ्नै भइदिन्छु, अब जाँदा 1 किलो लैदिन्छु, झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख। ए भो पर्दैन नलाउदोस् अर्कालाई बरु चखाउ लगेर घरकालाई झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख नलगाउ अर्कालाई बरु चखाउ लगेर घरकालाई झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख। हे ससुरालीमा बस्या होलान् ज्वाइँ आउने भरमा सागपात खाने छन् मेरा घरमा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख ज्वाइँ आउने भरमा भेजिटेरियन छन् मेरा घरमा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख। ए अर्कालाई त दोष लाएर मुस्नी छन् के को भेजो हड्डी नै लुस्नी छन् झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख दोष लाएर मुस्नी छन् के को भेजो हड्डी नै लुस्नी छन् झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख। हे त्यही घरसँग हो नाता जोड्ने त तिमी नै हो हड्डी नछोड्ने त झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख हो नाता जोड्ने त तिमी नै हो हड्डी नछोड्ने त झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख। ए विचार राखे बाउआमा माथि चामल पाए भ्याइदिन्छन् 3 पाथी झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ बाउआमा माथि चामल पाए भ्याइदिन्छन् 3 पाथी झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख। हे तिम्रो जस्तो छैन है तिनको मन घर परिवारको छैन है तिनको मन 3 पाथीले 1 महिना पुर्याउँछन् झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख छैन है तिनको मन 1 पाथीले 3 झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख। ए ढाक्यौ कुरा भएर छोरा भ्याउँछन् चामल 3 दिनमा 1 बोरा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख भएर छोरा भ्याउँछन् चामल 3 दिनमा 1 बोरा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौ तिम्रो मुख। हे भेट
भइहाल्यो कुन्नी कुन साइतमा त्यो त प्यारी हो तिम्रै माइतमा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख कुन्नी कुन साइतमा त्यो त प्यारी हो तिम्रै माइतमा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख ए सोच्या छैन जीवनलाई झुरा खान पाछन् चामल भात मछुरा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख जीवनलाई झुरा खान पाछन् चामल भात मछुरा झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरौँ तिम्रो मुख झ्याम्मै पर्यो रुख यता फर्कन रमाइलो दोहोरी हामी छौँ जनता टेलिभिजनको प्रत्यक्ष प्रसारणमा धेरैजना साथीहरूले फेसबुक लाइभ हेरेर पनि प्रतिक्रिया दिइराख्नु भएको छ देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ आज जेरी बबिता बानिया जेरी र शङ्कर छेत्री बीचको जुन यो रमासान चाहिँ दोहोरी चलिरहेको थियो सबैजना रमाइराख्नु भएको छ लकडाउन पछि हामीले यो पहिलो श्रृङ्खलालाई छायाङ्कन गरिरहेका थियौँ कैद गरिरहेका थियौँ अनि प्रत्यक्ष प्रसारणमा हामी छौँ जनता टेलिभिजनसँगै जनता लाइभ पेज जनता फेसबुकबाट हेरिराख्नु भएको छ 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ आजको दोहोरी रम्नुभयो रमाउनु भयो प्रतिक्रियाको आशासहित हामी आज्ञा चाहन्छौँ जय लोक दोहोरी नमस्कार